नमस्कार, म क्षितिज छेत्री। तपाईलाई सिक्किम न्यूज 24 मा स्वागत छ र विशेष गरी अहिले म यहाँ क्रिकेट खेल ग्राउन्ड यहाँ माइनिङ इस्ट सिक्किममा आएको छु र विशेष गरी आजदेखि यहाँ प्रथम यो ग्राउन्डमा फर्स्ट टाइम यो महिला खेलको टुर्नामेन्ट भइरहेको छ र जसलाई नाम दिएको छ कञ्चनजङ्घा सिल र यसलाई अर्गनाइज गर्नुभएको छ सिक्किम क्रिकेट एसोसिएसनले र जम्मा यो यहाँ खेल हुनुभन्दा अगाडि पहिला हामीलाई जानकारी प्राप्त पाएको अनुसार यहाँ जम्मा चारवटा डिस्ट्रिक्टमा यहाँ सिक्किम क्रिकेट एसोसिएसनको मेम्बरहरूले छनौट गरेर ल्याउनु भएको थियो र जम्मा यहाँ वुमेन्समा 64 वटा प्लेयर्सहरू उहाँले छनौट गरेर ल्याउनु भएको थियो, जसमा उहाँले डिभाइड गर्नुभएको थियो, चारवटा टिम बनाउनु भएको छ र यसको खेल आजदेखि सम्पन्न भएको र यसको फाइनल खेल यानि 21 नोभेम्बरको दिन यही ग्राउन्डमा हुनेछ र यो पहिलोचोटि यो वुमेन्स क्रिकेटलाई सिक्किम क्रिकेट एसोसिएसनले प्राथमिकता दिँदै यो टुर्नामेन्ट राखेको र हामीसँग सिक्किम क्रिकेट एसोसिएसनको मेम्बर्सहरूसँग हामीले उहाँसँग अन्तर्वार्ता गर्यौँ र हेर्नुहोस् यो रिपोर्ट। टुर्नामेन्टको नाम चाहिँ छ अब तपाईँको कञ्चनजङ्घा सिल्ड 2020 फर्स्ट लोकल वुमेन्स टुर्नामेन्ट। बेसिकली दिस इज कम्प्रोमाइज्ड अफ 64 स्टुडेन्ट्स जो चाहिँ रेजिस्टर्ड विथ अस 2021 को लागि एन्ड यिनीहरूको भित्रमाझमै 4टा टिम निकालेर 15-16 जनाको एउटा टोली बनाएर निक्लेको। अन्त त्यसबाट नै वी आर ट्राइङ टु बिल्ड अ टिम फर द नेसनल स्क्वाड अझ जसले चाहिँ अन्डर 19, अन्डर 23 र सिनियर वुमेन्सको टुर्नामेन्ट बीसीसीआईले योपालि गर्यो भने चाहिँ रिप्रेजेन्ट गर्छ। सो त्यही यही आधारमा चाहिँ वी आर अर्गनाइजिङ दिस टुर्नामेन्ट अल्सो। सो द एउटा त सेलेक्सन प्रोसिजर पनि हो एन्ड प्लस एउटा वुमेन एम्पावरमेन्टको लागि सो द्याट वुमेनको त्यो एउटा जुन चाहिँ बीसीसीआईको जुन चाहिँ एउटा एम छ त्यसलाई नै हामीले पुरा गर्नको लागि दिस टुर्नामेन्ट इज बिङ अर्गनाइज्ड। यसको फाइनल कहिले हो? सिन्स दिस बिङ अ लिग फेज जसमा चाहिँ 4 टिम्स विल बी प्लेइङ विथ इच अदर विथ राउन्ड रबिन सिस्टममा एन्ड त्यसको टप 2 टिम्स विल बी गोइङ टु द फाइनल्स विच इज बिङ हेल्ड अन द 21st अफ दिस मन्थ। सिक्किममा महिला क्रिकेटको कुरा गर्नुपर्दाखेरि सिक्किममा अहिले कतिजना यस्ता प्लेयरहरू छ जसले नेसनल लेभलमा खेलिसकेका छन्? यसमा हेर्नुभयो भने तपाईँको 64 प्लेयर्समा जसले कम्प्रोमाइज गर्छ वी हेभ समवेयर अराउन्ड एक्ज्याक्टली त भन्न सक्दिनँ, वी हेभ समवेयर अराउन्ड 40 जो चाहिँ अलरेडी प्रिभियसली रेजिस्टर्ड एन्ड प्रिभियसली 19-20 सिजन खेलिसकेको छ। अब नयाँ आउँछ त्यसमा रिमेनिङ हेभ म्याक्सिमम नयाँ जुन चाहिँ छ जसले चाहिँ योपालिदेखि नै रेजिस्टर गरेर दिज आर द योपालिको नयाँ टुर्नामेन्टको लागि जानलाई नै उहाँहरू विशेष गरी जो यहाँ 62 जना भन्नुभयो भने 64 जना जो महिला खेलाडीहरू भन्नुभयो भने विशेष गरी उहाँहरू बेसी जस्तो चाहिँ कुन जिल्लाबाट छ? इस्टबाट हो कि नट इन पर्टिकुलर सबै जिल्लाबाट आएको छ किनकि हामीले स्काउट गर्दाखेरि नै त्यस्तै पारा स्काउट गर्यो कि अल अफ आवर एक्जिक्युटिभ्स एन्ड अल आवर सपोर्ट स्टाफ सबैजना डिस्ट्रिक्टमा पसेर उहाँहरूले डिस्ट्रिक्टमै सेलेक्सन प्रोसिजर गराएर त्यही सेलेक्सन प्रोसिजरमा देन तिनीहरूलाई नै लिएर आएर देन अगेन फाइनल प्रोसिजर वाज डन यो ग्राउन्डमा पनि। देन आफ्टर द्याट त्यो 64 जनाको निक्लेको। सो म्याक्सिमम कुनै एउटा जग्गाबाट छैन, इट्स लाइक स्क्याटर्ड एभ्रिवेयर। सिक्किममा महिला क्रिकेटको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? एज फार एज दि प्रोसिडिङ्स जुन प्रकारले जाँदैछ र जुन प्रकारले रेसियो अफ पर्सेन्टेज जुन चाहिँ बढेर जाँदैछ वी आर लुकिङ एट द हाइएस्ट लेभल। यसमा अहिले जुन प्रकारको हाम्रो लेभल सी कोच या त लेभल 4 ECB अतुल सर आउनु भएको छ, उहाँले 3 दिनको क्याम्प पनि राख्नु भएको थियो है। उहाँको नजरियाबाट हेर्नुभयो भने चाहिँ ही वाज द वान टेलिङ अस द्याट वी हेभ द पोटेन्सियल इन डेज टु कम टु रिप्रेजेन्ट एट द हाइएस्ट लेभल। महिला क्रिकेटरलाई प्रमोट गर्नको लागि है उहाँहरूको विकासको लागि है सिक्किम क्रिकेट एसोसिएसनले कस्तो भूमिका निभाउँदैछ? अब त्यही हो, अब हामीले वी बिन ट्राइङ टु गो टु एभ्री नुक एन्ड कर्नर है जसमा चाहिँ अब हामी चारवटा डिस्ट्रिक्टमा हामीले वी अलरेडी मेड अप एसोसिएसन्स उहाँहरूको एउटा डिस्ट्रिक्ट बडीहरू बनाइदिएको छ जसमा चाहिँ डिस्ट्रिक्ट बडीको उहाँलाई पनि दे आर अल्सो भेरी इन्ट्रेस्टेड इन डुइङ फर वुमेन एम्पावरमेन्ट वुमेन प्लेयर्सहरू निकाल्न लागि। दे किप गोइङ टु
इभन मोर रिमोट एरियाज द्याट अझै उहाँहरूलाई अझै के अरे एन्करेजमेन्ट दिया जाओस् भनेर होइन एन्ड सिक्किम क्रिकेट एसोसिएसनले त्यसको माथि वी हेभ बिन ट्राइङ टु फर द लास्ट 5-6 months बिङ होल्डिङ अनलाइन क्लासेसहरू गरेको जसमा चाहिँ दे वर गिभन ट्रेनिङ फिटनेसको बारेमा या त इभन द कोचेस वर इक्वली इन्भल्भ इन द्याट। त्यसले गर्दा समवेयर अदर हामीले बोइज सँगसँगै नै वुमेन्सलाई पनि त्यही नजरियामा दिएर चाहिँ उहाँहरूलाई पनि we have been giving equal opportunity to everyone. अहिले यो महिला टुर्नामेन्ट सँगसँगै मेन्स टुर्नामेन्ट पनि चलिरहेछ नि, त्यो बारेमा पनि बताइदिनुस् न। Men's tournament was basically actually started in January or mid-February. त्यसमा चाहिँ हाम्रो डिस्ट्रिक्ट फेजमा गराएर देन 33 number of teams had participated and त्यही हिसाबले पार्टिसिपेट गरेको हिसाबले नाउ आफ्टर द्याट हाम्रो बिपी सरलाई चाहिँ त्यसको चेयरम्यान बनाउनु भएको थियो। सो ही इज द पर्सन हु विल बी एबल टु गिभ यु द मोर फिडब्याक इन द्याट। सरलाई अलिकति सरलाई जिएसले भनेको जस्तै 33 टिम्स थियो, लिग फेजमा भयो र लिग फेज भएकोदेखि चाहिँ तपाईँको नर्थदेखि चाहिँ हाम्रो 3टा टिम सेलेक्ट भएर आयो र इस्टदेखि चाहिँ तपाईँको 8वटा भयो, साउथदेखि 4वटा र वेस्टदेखि 4वटा र तपाईँको यो फेज गरेर हामीले 4वटा पुल बनायो। 4वटा पुल बनाएर हाम्रो नकआउट फेज सुरु भयो। नकआउट फेज सुरु भएर तपाईँको एज प्रोग्रेस हेर्नु भएर कि जस्तै हामीले सबैले भनेको वर्किङ विथ क्रिकेट र एकदमै राम्रो उयो टर्नआउट पनि भयो, टुर्नामेन्ट पनि राम्रो भयो र तपाईँको सेमिफाइनल क्वार्टर फाइनलमा चाहिँ फ्रम अल 4 डिस्ट्रिक्ट्स 2-2 टिम पुग्यो। द्याट वाज एकदमै आएर चाहिँ तपाईँको 18वटा टिम्स थियो त्यो नकआउट स्टेजमा र अब चाहिँ यहाँ फाइनल सेमिफाइनल स्टेज पुग्यो। सेमिफाइनलमा चाहिँ इस्टदेखि 2टा छ, तपाईँको वेस्टदेखि एउटा छ र साउथदेखि एउटा छ। हामीलाई जानकारी भएअनुसार यो सिक्किम क्रिकेट एसोसिएसनको यो ग्राउन्डमा फर्स्ट टाइम आज म्याच भइरहेछ है, टुर्नामेन्ट फर्स्ट टाइम भइरहेछ। यो ग्राउन्डको बारेमा अलिक बताइदिनुहोस्। वेल यो ग्राउन्ड चाहिँ तपाईँको पहिला पनि यहाँ टुर्नामेन्टहरू थुप्रो भएको थियो, बट हाम्रो यो नयाँ फेजमा वेन वी केम इन्टु क्रिकेट यो 2016मा आएकोदेखि चाहिँ यो ग्राउन्ड चाहिँ अब एउटा हामीले यो नर्थ इस्टको पुरा एफिलिएटेड पाएकोदेखि चाहिँ बीसीसीआईको फेसिलिटी पाएकोदेखि चाहिँ यो बिल्डअप गरेर त बीसीसीआईले पैसा दिएकोदेखि चाहिँ नाउ दिस इज द फर्स्ट टुर्नामेन्ट सुरु भएको, द फर्स्ट म्याच चाहिँ यसपालि होला। सो इट टुक अस अबाउट अलमोस्ट 2 years टु हेभ दिस फुल पिच मेड एन्ड होल ग्राउन्ड स्ट्रक्चर बनाएको। के सुविधाहरू छ यसमा तपाईँको टोटल छ तपाईँको वी हेभ 9 पिचेस इन द सेन्टर, देन वी हेभ तपाईँको अन द साइड अल्सो वी हेभ पिचेस फर प्र्याक्टिस तपाईँको एन्ड हियर अल्सो पछाडि तपाईँको पिचेसहरू आउँदैछ, स्टेडियम आउँदैछ। बट अहिले तपाईँलाई भनेको जस्तै वी हेभ प्र्याक्टिस पिचेस, तपाईँले भरै खाली भयो भने तपाईँले हेर्नु सक्नुहुन्छ। फेसिलिटिज इट हेज बिकम लाइक इन्टरनेसनल स्ट्यान्डर्डको आउँदैछ। जुन तपाईँले पहिला आजभन्दा 2 वर्ष अगाडि प्रेस कन्फरेन्समा त्यति बेला आइपिएलको लिग भएको थियो है, र त्यति बेला तपाईँले भन्नुहुँदै थियो यस पर यो क्रिकेटको ग्रोथ बढ्दै गएछ भने इन फ्युचर कुनै वर्ष हुनसक्छ, त्यो टाइम लाग्ला, तर पछि हामी यहाँ आइपिएल पनि ल्याउने कोसिस गर्छु भनेर तपाईँको सिक्किम क्रिकेट एसोसिएसनको मेम्बर्सहरूले भन्नु। यसलाई अहिलेको ग्रोथ हेर्दाखेरि के तपाईँलाई लाग्छ? यस वी हेभ ओन्ली थिङ इज द्याट अब अहिले तपाईँको इस्ट डिस्ट्रिक्टमा हाम्रो यो सर्टन एरियाजमा तपाईँको आइपिएल गर्दाखेरि चाहिँ 5 स्टार होटल स्ट्यान्डर्डहरू पाइरहेछ, त्यसले मात्रै ल्याकिङ छ, ग्राउन्डले ल्याक गरेको छैन। ग्राउन्ड त तपाईँको स्ट्यान्डर्ड इन्टरनेसनल पुगिसक्यो। तपाईँको साइडमा तपाईँको जस्तो टिम आयो भने प्र्याक्टिस पिचेसहरू पनि अल रेडी छ र ओन्ली थिङ वी आर ल्याकिङ इज लाइक 5 स्टार होटल फेसिलिटिज वेयर टु अकोमोडेट अल द प्लेयर्स। त्यसले गर्दा चाहिँ गान्तोक जानुपर्छ, अलिक डिस्टेन्स टाढो छ। हजुर, मेन थिङ स्टेडियमको बारेमा तपाईँहरूले पछि फ्युचर्समा यसलाई ब्युटिफुल स्टेडियमको रूपमा देख्न सक्छौँ हामी। यस वी हेभ पुट अप अ प्रपोजल। हामी डल्लै टिम अफ एक्जिक्युटिभ हामी बम्बेमा गएर बीसीसीआईको मान्छेको अफिसियलहरूमा हामीले प्रेजेन्टेसन विथ आर्किटेक्ट गरेर नक्साहरू सबै देखाएर चाहिँ वी हेभ आस्क्ड फर हेल्प फ्रम बीसीसीआई। आजको दिनमा अब देशमै हेर्नु भने क्रिकेट स्तरमा छ त्यो भन्नु पर्दैन, तर सिक्किममा अझै पनि फुटबल नै 1 नम्बर स्पोर्ट्स मानिएको छ है। तर जबकि अब क्रिकेटमा नै अब फ्युचर अब खेलाडीको राम्रो छ है। अब भोलिको दिनमा सिक्किम क्रिकेट एसोसिएसनले है के कस्तो कार्यक्रमहरू बनाएको छ अनि विशेष गरी युवाहरूलाई के सन्देश दिनुहुन्छ? वेल तपाईँले भने जस्तो फुटबल वेल आई डिफाई विथ दिस, किनभने हुनु थियो पहिला, बट आजको जमानामा तपाईँले हामीले भनेको जस्तो वुमेन्स टिमै थिएन न। आज तपाईँले 64 प्लेयर्स छ प्लस यो त तपाईँको 64 त डिस्ट्रिक्टमा हामीले गएर सेलेक्सन गरेर ल्याएर आएको मात्रै हो छ। वेरएज हाम्रोमा मेन अब जिएस साहबले कति भन्छ मेनमा अहिले कतिजना रेजिस्टर्ड भएको छ? 180 यो। सो दिस इज कमिङ इन बिग नम्बर्स एन्ड नाउ तपाईँले फुटबलमा
people still can't take it as a full-time professional, होला, like career, lifetime. Whereas in cricket, तपाईँले एकखेप राम्रो उयो गर्नुभयो भने you can take it as a professional now. अनि युथहरूलाई के कस्तो? Well, I say that there's a big future in cricket in Sikkim. र youthले पनि अब पुरा effort लगाएर support गरे भने चाहिँ we are there to support everybody. र हाम्रो अब committee members, we are always for the youth. We want to help the youth to come up. And आज पनि तपाईँले भने जस्तै हाम्रो O level को कोचिङ हुँदैछ. O level को कोचिङ भने पनि we are going to bring more coaches to Sikkim, sir. BCCI को बहुत ठुलो हात छ हेर्नुहोस्. This is only the first stage जुन चाहिँ अहिले कम्प्लिट भएको तपाईँले देख्नुहुनेछ. There are 3 stages ग्राउन्डको लागि. सेकेन्ड स्टेजमा हाम्रो स्टेडियमको ग्यालेरीहरू आउँछ. देन आफ्टर द फाइनलमा आउँछ हाम्रो तपाईँको के भन्छ जिम आउँछ, फुल कन्स्ट्रक्सन बिल्डिङ आउँछ, भिआइपीको गेस्ट रुम्सहरू आउँछ, प्लेयर्स चेन्जिङ रुमहरू आउँछ. देन आफ्टर अहिले हाम्रो सीएम साहबको मेहरबानी भयो नि वी आर प्लानिङ टु टेक द इको स्पोर्ट्सको ब्याकको जग्गा पनि प्याराडाइज हो. त्यो पनि हामी गर्दै गर्दैछौँ. हामीले साइमल्टेनियसली BCCIको नर्म्सको हिसाबले हामीलाई 3वटा ग्राउन्ड मिनिमम सिक्किममा चाहिन्छ फर डोमेस्टिक टुर्नामेन्ट. अघि हाम्रो VP साहबले भनेको IPL, यस IPL त डेफिनेटली सिक्किममा हामी मेबी फ्युचरमा अर्गनाइज गरौँला. तर त्यही हो मेन इज अकोमोडेसन पार्ट इज दियर. एकोमोडेसनमा अलवेज BCCIको नर्म्समा 5 स्टार होटल चाहिन्छ हो. अन्त अर्को कुरा जस्तै यहाँ अब एउटा फाइनेन्स कुरा आउँछ. अब जस्तै यो चाहिँ डाइरेक्ट BCCIले नै भेन्डर टेन्डर इन्भाइट गर्छ भेन्डरहरूलाई. अन्त उनीहरूको तर्फबाटै यो डाइरेक्टली हुँदछ. यसमा हामी चाहिँ जस्ट सुपरभिजन गर्छौँ हामी एक्जिक्युटिभहरू चाहिँ हो. अन्त जुन चाहिँ फन्ड आउँछ हामीलाई दिन्छ इयरली ग्रान्ट त्यो चाहिँ हामी एकदमै स्पेसली प्लेयर्सहरूको लागि नै गर्छौँ हो. इयरली जस्तै हाम्रो नानीहरूले इन बोइज क्याटेगोरी और गर्ल्स क्याटेगोरी इयरली दे आर गेटिङ 4 crores फ्रम BCCI एज म्याच फिस हो. एन्ड सपोर्ट स्टाफ जस्तै ट्रेनर जान्छ, कोच जान्छ, उनीहरूले नियर अबाउट 2 crores दे आर गेटिङ इयरली. नट इयरली, देयर कन्ट्र्याक्ट अफ सम आर अफ 3 months, सम आर अफ 20 days, सम आर अफ 1.5 months. त्यो पारा उनीहरूले त्यो पारा पैसा पाउँछ हो. अन्त अघि VP साहबले भन्नुभएको क्रिकेटलाई चाहिँ अगर हाम्रो नानीहरूले केरियर बनायो भने हो इट्स भेरी भेरी एडभान्टेज टु देम हो. फ्युचर एकदमै राम्रो हुन्छ. बिकज तपाईँहरूलाई पनि याद भएको चिज हो फ्युचरमा इम्प्लोइमेन्ट इज अ बिग प्रब्लम इन सिक्किम अल्सो. जुन दिन यो स्टेडियम बनेर जान्छ फुल फ्लेज्ड मिनिमम आई एम नट एस्योर्ड बट मिनिमम 1000 मान्छेले यहाँ इम्प्लोइमेन्ट पाउँछ है. तपाईँलाई तपाईँको अनुभवले के भन्छ सिक्किमबाट भोलिको दिनमा कुनै यस्तो प्लेयर निस्किला जसले नेसनल इन्टरनेसनल लेभलसम्म आफ्नो छाप छोड्न सक्छ या यदि निस्किन्छ भने कुन क्षेत्रमा बलिङ ब्याटिङ है कुन क्षेत्रमा निस्किन्छ जस्तो लाग्छ? पोटेन्सियल कहाँ छ सिक्किम? हेर्नुहोस् लट अफ पोटेन्सियल्स आर देयर इच एन्ड एभ्री फिल्ड. जस्ट अघि हाम्रो VPले भन्नुभयो जहाँ लाइक अहिले डक्टर अतुल गायकवाड आउनु भएको छ. हाम्रो बोइजहरूले टेकअप गर्नु पऱ्यो. उहाँले जुन सिकाउँदैछ त्यसलाई लिनु पऱ्यो. चान्सेस किनभने लङ ब्याक अल्सो हाम्रो वेस्टको एकजना साथी नानी थियो ऊ पनि नर्थ इस्टमा सेलेक्ट भएको हो. लास्ट इयर अल्सो आई थिङ्क सम अफ देम इज सेलेक्टेड फर नर्थ इस्ट होइन. सेलेक्सन अब यो चाहिँ डल्लै प्रोसेस के छ भन्दा एउटा सेलेक्सन प्रोसेस हुन्छ. त्यसमा अब तपाईँलाई यादै छ अल ओभर इन्डिया फ्रम अल द स्टेट्सबाट आउँछ. इट्स भेरी टफ जब. तर इन फ्युचर डेफिनेटली आई विल टेल यु हाम्रो सिक्किमबाट आई एम नट टेल ब्याट्सम्यान अर बलर बट डेफिनेटली 1 or 2 प्लेयर विल कम अप डेफिनेटली हो. बिकज वी आर डुइङ फर देम ओन्ली हो. आज इच एन्ड एभ्री फिल्डमा हामी उनीहरूको लागि मात्रै गरिरहेको छौँ हो. उनीहरूलाई जति फेसिलिटी चाहियो जति जे हुनसक्छ हाम्रो तर्फबाट वी आर युजिङ द्याट हो. अब डिस्ट्रिक्ट गएर हुन्छ कि अझै रिमोट एरियामा गएर हुन्छ कि डिस्ट्रिक्ट एसोसिएसनलाई बढावा दिएर हुन्छ कि के पारा हुन्छ हामी एक्जिक्युटिभ बसेर अलवेज त्यही पार्टमा हामी काम गरिरहेको छौँ. GST हामीले योपालि सिक्किम अफ गभर्मेन्टलाई 3.87 crores we paid from our association to the Sikkim government. एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु किनकि अब यो फर्स्ट टाइम हो सिक्किममा. अन्त अब नयाँ प्लेयरहरूले पनि अपर्च्युनिटी पाउँदैछ र उनीहरूको ट्यालेन्टहरू देखाउने स्किलहरू देखाउनु पाउँदैछ. त्यसैले गर्दा र हामी एज अ सिनियर पनि उनीहरूलाई हामीले गाइड गर्नु पाउँदैछ. अन्त हामी धेरै खुसी छौँ र यसमा चाहिँ के छ भन्दा अब इन्डिभिजुअली आफ्नो स्किलहरूलाई सो गर्नु पाउँदैछ र धेरै कुछ सिक्नु पनि पाउँदैछ. अन्त त्यति यो जुन आयोजना भएको छ नि है टुर्नामेन्ट है यसलाई लिएर तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यहाँको फेसिलिटीहरूलाई? हजुर यहाँको फेसिलिटी धेरै राम्रो छ. बस्नुदेखि लिएर खानुदेखि लिएर हामीलाई सबै प्रोभाइड गरिदिनु भएको छ एसोसिएसनले. फेरि नयाँ बहिनीहरू जो नयाँ प्लेयर छ उनीहरूको जोस कस्तो छ? उनीहरूको त धेरै जोस छ. उनीहरू सिक्नु पनि पुरा इच्छा छ. अन्त उनीहरू अब लाइक ट्यालेन्टेड छ. अन्त हामी अब सिकाउनु पनि उनीहरूलाई सजिलो. जो के अब पहिला आउँदाखेरि अब ब्याटहरू पक्रिने जान्थेन र अहिलेको
नानीहरू चाहिँ लाइक जो पनि अहिले नयाँहरू आउँदैछ उनीहरू धेरै राम्रो ब्याटहरूदेखि लिएर बलहरू कस्तो गर्नु उनीहरूलाई सबै थाहा छ र हामीलाई सिकाउनु पनि इजी हुँदैछ। अन्तमा यो ग्राउन्डको बारेमा बताइदिनुहोस् न, यो नयाँ ग्राउन्डमा है जाने फर्स्ट टुर्नामेन्ट भइरहेछ है, ग्राउन्डको बारेमा बताइदिनुहोस्। फर्स्ट अब हजुर ग्राउन्ड ग्राउन्ड त धेरै राम्रै बनाएको छ र राम्रो पनि छ र हामी खुसी छ लाइक हामी फर्स्ट प्लेयर हो यसमा खेल्नु पाउँदा पनि हजुर खुसी छु।